हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्ने छौं नोमिनल मिक्स र डिजाइन मिक्स। नोमिनल मिक्स भनेको के हो र डिजाइन मिक्स भनेको के हो र नोमिनल मिक्स चाहिँ कहाँ युज हुन्छ र डिजाइन मिक्स कहाँ युज हुन्छ, के छ यो दुवैमा डिफरेन्स हैन, फरक, त्यो हामी चाहिँ आज हेर्छौं पुरै हैन। अब यहाँ हेर्नु, सबैभन्दा पहिला हामी के हेरौं, नोमिनल मिक्स। बुझ्नुभयो साथीहरु? नोमिनल मिक्स। नोमिनल मिक्स चाहिँ केलाई भनिन्छ? जुन गाउँ घर छ, यतातिर गाउँ घरतिर खास गरेर के गर्छ भने एउटा हुन्छ तगारी हुन्छ त्यस्तो खाले हैन, तगारी हुन्छ। यही तगारीले मेजरमेन्ट गरिरहन्छ। अब जस्तै कि M15 मलाई रेशियो बनाउनु छ हैन, 1 to 4। अब एक तगारी चाहिँ सिमेन्ट राख्छ त्यसले, र दुई तगारी त्यसले के राख्छ, स्यान्ड राख्छ, र चार तगारी त्यसले के राख्छ, एग्रिगेट राख्छ हैन। एक तगारी त्यसले के राख्यो, सिमेन्ट राख्यो, दुई तगारी त्यसले के राख्यो, स्यान्ड राख्यो, र चार तगारी त्यसले के राख्यो, एग्रिगेट राख्यो। किनभने यो M15 को हामीले थाहा छ कि यसको 2 गुना जहिले पनि यो हुन्छ, र M15 को रेशियो के हो, 1 to 4 हो रेशियो। अब यो तगारीको मद्दतले हैन हामी गाउँ घरमा के मेजरमेन्ट गर्छौं भने एक तगारी यो राखिदिन्छु सिमेन्टी, दुई तगारी बालुवा र चार तगारी एग्रिगेट राखेर त्यसलाई मिलाइदिन्छु भने हाम्रो M15 को मिक्स भइहाल्यो। नोमिनल मिक्स में तपाईलाई M5, M7.5, M10, M15, M20 र M25 सम्म तपाईलाई नोमिनल मिक्स में आउँछ। र यो भन्दा माथि M25 हुन त योमा पनि आउँछ, तर चाहिँ डिजाइन मिक्स में चाहिँ राम्रो हुन्छ। डिजाइन मिक्स में अहिले म तपाईलाई फरक बताइदिन्छु कि नोमिनल मिक्स छ के। अब यहाँ हेर्नु, तपाई जस्तै हामी गाउँ घरमा गर्छौं नि, यो तगारी लिएर यो जुन हाम्रो मिक्सिङ गर्ने प्रोसेस हो यसलाई नोमिनल मिक्स भन्छ। बुझ्नुभयो? यसलाई चाहिँ नत्र एउटा यस्तो हुन्छ नि, एउटा हाम्रो तेलको कन्टर जुन हुन्छ, कन्टर, यो कन्टर माने के गर्छ, त्यसले बिट ठोकिदिन्छ। अब दुई जना यताबाट समात्यो, दुई जना यताबाट समात्यो यसलाई। अब यसले एक कन्टर चाहिँ यदि यो सिमेन्टी राख्यो भने दुई कन्टर बालुवा राख्छ र चार कन्टर एग्रिगेट राख्छ त्यसले। यो चाहिँ हाम्रो नोमिनल मिक्सको प्रक्रिया हो। र यो चाहिँ हाम्रो सिम्पल हुन्छ, तर तपाईले ध्यान होला कि जो पुलहरु बनिरहेको हुन्छ रोडमा, त्यहाँ चाहिँ यस्तो ट्रक हुन्छ एउटा, जुन चाहिँ एउटा उ यस्तो चाहिँ बोकेको हुन्छ, यो पछाडीमा एउटा उ यस्तो बोकेको हुन्छ, ओभल शेपको अण्डाकार जुन हुन्छ एउटा, यो यसमा चाहिँ के भइरहन्छ, यो चाहिँ अलिअलि घुमिरहन्छ, तपाईलाई घुमिरहन्छ, यो अलिअलि घुमिरहन्छ हैन। यो चाहिँ के हाम्रो डिजाइन मिक्सको लागि चाहिँ यो चाहिँ ट्रक चाहिन्छ। यो ट्रकलाई के भन्छौं भने हामी आरएमसी भन्छौं, ट्रान्जिट मिक्सर त्यसलाई भन्छौं। त पहिला म तपाईलाई यो लाइन बाइ लाइन समझाइदिन्छु यो छ के। नोमिनल मिक्स पहिला समझाइदिन्छु, इजी टु डिजाइन। यो डिजाइन गर्नको लागि सजिलो हुन्छ, किनभने हामी गाउँमा सबै दिन यही डिजाइन गरिरहेको हुन्छौं। इजी टु डिजाइन जुन छ, यो इजी किन छ भने सबैलाई थाहा छ। एउटा मिस्त्रीलाई के, एउटा लेबरलाई गएर सोध्नुस् तपाई के कति एक तगारी चाहिँ त्यसले भनिदिन्छ तपाईलाई M15 को रेशियो मजाले सबैलाई लगभग थाहा हुन्छ। एक तगारी यो राख्छु, दुई तगारी त्यो राख्छु, चार तगारी त्यो राख्छु भने सबै लेबरलाई पनि थाहा हुन्छ। त्यसैले इजी टु डिजाइन छ। यो डिजाइन गर्न चाहिँ एकदमै सजिलो छ। इजी टु ब्याच। ब्याचको मतलब यो भयो कि मेजरमेन्ट गर्न। यो जो ब्याच हुन्छ हाम्रो, या त तगारीले त्यसले गरिदिन्छ, सानोवाला भाँडोले एक भाँडो सिमेन्टी राख्यो, दुई भाँडो बालुवा र चार भाँडो त्यसले एग्रिगेट राखिदियो है। इजी टु ब्याच को मतलब मेजरमेन्ट गर्नको लागि, नाप्नको लागि सजिलो भयो त्यसले हैन, एकदमै सजिलो छ। इजी टु अन्डरस्ट्यान्ड, यो बुझ्नको लागि धेरै सजिलो छ। म भने मिस्त्रीलाई छोडिदिनुस्, तपाई लेबरलाई पनि, एउटा नर्मल मान्छेलाई गाउँमा गएर सोध्नुहुन्छ भने त्यसले पनि भनिदिन्छ यो रेशियो। भन्छ यो बनाउनु छ भने एक तगारी यो राख, दुई तगारी यो र चार तगारी यो राख्नु त हैन, कुनै पनि मान्छेले भनिदिन्छ। त्यही अनि सुटेबल फर अल कन्क्रिट ब्याचेस, सबै कन्क्रिट ब्याचेसको लागि चाहिँ यो सुटेबल हुन्छ। त्यही भएर चाहिँ यो, र नोमिनल मिक्समा जुन ध्यान राख्ने कुरा छ नि, त्यो के छ भने क्वालिटी। यसमा चाहिँ क्वालिटी आउँछ र यसमा क्वान्टिटी आउँछ। यति कुरा तपाई ध्यान राख्नु। यो दुईवटा कुराले तपाई कुनै पनि इन्टरभ्युमा गएमा तपाईलाई नोमिनल मिक्स र डिजाइन मिक्सको डिफरेन्स सोधेमा तपाई यो दुईवटा कुरा मात्रै भनेर तपाई यो सबै कुरालाई स्किप गर्न सक्नुहुन्छ, किनभने मेन कुरा भनेको यही छ। यसमा चाहिँ नोमिनल मिक्समा जहिले पनि के हेरिन्छ, क्वान्टिटी हेरिन्छ। कति राख्यो, एक तगारी राख्यो। अनि फेरि सिमेन्टी चाहिँ एक तगारी राखेछ भने दुई तगारी चाहिँ त्यो राख्यो। अब एक ट्र्याक्टर सिमेन्टी राख्नुहुन्छ भने दुई ट्र्याक्टर तपाईलाई बालुवा राख्नुपर्छ र चार ट्र्याक्टर एग्रिगेट राख्नुपर्छ। यसमा जहिले पनि क्वान्टिटीको कुरा हुन्छ। त्यो जति राखेछु त्यो रेशियोको हिसाबले
अब M20 छ 1.5 हुन्छ यसको 1 1.5 1 1.5 अनि 3। अब यसको थियो 1 to 4 M15 को यो रेसियोहरु जुन छ तपाईलाई यो क्वान्टिटीको हिसाबले छ। मतलब एक तगारी यो भयो दुई त्यो र त्यो भयो यो मेजरमेन्टको हिसाबले छ हामी ब्याच गरिरहेछौँ। त्यसैले यसलाई के भन्छ भोल्युम ब्याच। कुनै एउटा 1 मिटर क्युबको छ या आधी मिटर क्युबको कुनै भाडो छ भने त्योमा हामी ब्याच गरिरहन्छौँ। त्यसैले यसलाई के भनिन्छ यसलाई क्वान्टिटीको लागि मेन कति क्वान्टिटी छ त्यसको र भोल्युम कति छ त्यसको दुईवटा चीजको लागि चाहिँ त्यो फेमस छ। र यो दुईवटा कुरा भनेर तपाईं यो सबै प्वाइन्ट स्किप गर्न सक्नु त्यसले बुझिहाल्छ इन्टरभ्युअरले कि तपाईले थाहा छ नोमिनल के छ र डिजाइन मिक्स के छ। अब तपाईले योमा आएपछि यसमा क्वालिटीको कुरा आउँछ है। यसमा क्वालिटीको कुरा आउँछ। तपाई के राख्नु भएको छ के छैन त्यसमा यो छैन कि यो तपाई डिजाइन मिक्समा एक तगारी M15 को रेसियो तपाई बनाउँदै हुनुहुन्छ। डिजाइन मिक्स भनेको माथिको लागि बन्ने हो। तपाईले ठुलो ठुलो स्ट्रक्चरहरुको लागि जस्तै ब्रिजहरु बनिरहन्छ हैन रोड बनिरहन्छ तपाईलाई हेर्नु भयो होला यति ठुलो ठुलो स्ट्रक्चरहरु जुन बनेछ बुर्ज खलिफाहरु त्योमा कहाँबाट चाहिँ त्यो कन्क्रिट चाहिँ त्यति माथिसम्म पुगेछ। त्यो यही ट्रान्जिट मिक्सरहरुबाट पुगेछ पम्पिङ लगाएर हैन स्क्युजिङ टाइप पम्प हुन्छ। यो त सानोको लागि हुन्छ। त्यो पम्पहरुको टाइप तपाई बुझ्नु त्यो पम्पको टाइप पनि म तपाईलाई हालिदिन्छु। त्यो पम्पहरुले त्यो पम्पिङ गरेर त्यहाँसम्म पुगाइदिएछ। तर यो चाहिँ मेन के कसको काम हो ट्रान्जिट मिक्सरको काम हैन। यो नोमिनल डिजाइन मिक्समा जहिले पनि यो गाडी हुन्छ। यो गाडीमा मिक्सिङ भइरहन्छ। यो आफ्नो प्लान्टमा जान्छ हैन। आरएमसी जुन प्लान्ट हुन्छ आरएमसी भनेको रेडिमिक्स मिक्स कन्क्रिट हैन। रेडिमिक्स मिक्स यो रेडिमेड भनेको के हो जस्तै यो मेरो भेस्ट छ। यो मेरो भेस्ट कस्तो छ टी शर्ट यो मेरो रेडिमेड छ किनभने यो म गए लगाइलिए मेरो साइजको थियो भइहाल्यो रेडिमेड छ। त्यसैले चाहिँ त्यो प्लान्टमा जाने त्यसपछि तपाईले कुन रेसियोको चाहियो त्यो रेसियोको त्यसले बनाइदिन्छ या रेडी हुन्छ। तपाई जानुस् अर्डर दिनुस् मजाले त्यो ट्रकमा हाल्नुस् र आइहाल्नुस् र ट्रान्जिट मिक्सरमा राखिलिनुस् आइहाल्नुस् र जहाँ तपाईको काम छ गरिलिनुस् हैन। त्यो यो चाहिँ सजिलो छ। अब यसमाको प्वाइन्टहरु जस्तै कि एक्जाम्पलको लागि M30 M40 M50 जति पनि माथिको तपाईले रेशियो चाहिन्छ त्यो सबै चाहिँ केमा आउँछ हाम्रो डिजाइन मिक्समा आउँछ है साथीहरु। अब चाहिँ हामी हेर्दै हौ के भने डिजाइन मिक्स जहिले पनि के हुन्छ मोर एक्युरेट हुन्छ। मोर एक्युरेट हुन्छ जहिले पनि डिजाइन मिक्स किनभने यो चाहिँ क्वान्टिटीको हिसाबमा छ। यो चाहिँ सरी क्वालिटीको हिसाबमा छ बुझ्नुभयो। डिजाइन मिक्स मोर एक्युरेट हुन्छ किनभने त्यो जहिले पनि केमा आउँछ क्वालिटीको कुरा गरिरहन्छ र क्वालिटी कम्प्रोमाइज हामीलाई हुनु पर्दैन। क्वालिटीको पुरै ध्यानमा राखिन्छ। त्यही भएर यो चाहिँ मोर एक्युरेट हो। यो नोमिनल भन्दा धेरै एक्युरेट हो यो हाम्रो डिजाइन मिक्स। कोस्ट इफेक्टिभ छ। कोस्ट इफेक्टिभ चाहिँ त्यो र यसकोमा कम्पेयरमा यसमा चाहिँ कोस्ट इफेक्टिभ छ। जुन तपाईको पैसा लाग्छ त्यो काम लाग्ने छ र तपाईको काम जुन हुन्छ त्यो त्यति फाइन हुन्छ र त्यति क्वालिटी वाला हुन्छ बुझ्नुभयो। त्यसैले यसमा के हुन्छ हाम्रो वेट ब्याचिङ हुन्छ। जहिले पनि त्यो कति केजी सिमेन्टी हाल्नुभयो र कति केजी बालुवा छ र कति केजी एग्रिगेट छ यो चाहिँ वेट ब्याचिङ गरिरहन्छ त्यसलाई। यो चाहिँ भोल्युममा मात्रै गर्दिन कि एक मिटर क्युबको जुन मेरो एउटा यो चाहिँ बक्स छ भने यो बक्समा म राखिदिए त त्यो कुरा चाहिँ नोमिनलमा मात्रै हुन्छ। तर डिजाइनमा त्यो हुँदैन। डिजाइनमा जहिले पनि के गर्छ भने वेट त्यसको वजन गरिरहन्छ। त्यो कति केजी छ सिमेन्ट 1 केजी छ भने M15 को मलाई बनाउनु छ भने सिमेन्ट 1 केजी छ भने बालुवा चाहिँ 2 केजी राख्छु र एग्रिगेट कति केजी 4 केजी राख्छु। योमा जहिले पनि वेटको कुरा आउँछ है साथीहरु ध्यान राख्नु होला। सुटेबल फर अल वर्क्स यो चाहिँ सबै वर्कको लागि सुटेबल छ। अब त यो पोसिबल छैन त्यही भएर हामी गाउँमा युज गर्छु यो नोमिनल मिक्स। नभए त राम्रो भनेको त यो डिजाइन मिक्स नै हो। अब सानो तिनोको लागि त अब नोमिनल मिक्स राम्रो छ किनभने अब तपाईले त्यति ठुलो मेसिन ल्याउनुहुन्छ तपाईले पैसा लाग्छ त्यो चाहिँ अलि बढी महँगो भइहाल्छ बुझ्नुभयो। त्यही भएर चाहिँ नोमिनल मिक्स हामी गाउँ घरमा युज गर्छौं किनभने स्मल क्वान्टिटीमा काम भइरहन्छ त्यही भएर। अब यहाँ चाहिँ हेर्नु सुटेबल फर हाई स्ट्रेन्थ एन्ड हाई परफर्मेन्स यो चाहिँ के को लागि सुटेबल हुन्छ हाई स्ट्रेन्थ है। अब हेर्नु यहाँ चाहिँ M30 M40 M50 यो हाईमा गइराछ र त्यो चाहिँ क्वालिटी पुरै मेन्टेन गरेको कारणले जति पनि एडमिक्सचरहरु हुन्छ अब यहाँबाट जुन प्लान्टबाट गइराछ मेसिन त्यहाँसम्म जान्छ। इनिशियल सेटिङ टाइम हाम्रो 30 मिनेट मात्रै हुन्छ। अब त्यसमा एडमिक्सचरहरु राखेर यदि मेरो आधी घण्टा भन्दा बढी ठाउँ छ भने या त्यहाँ पनि टाइम लाग्न सक्छ भने त्यो के हुन्छ अलिअलि त त्यो रोटेट गरि नै रहन्छ र त्योमा तपाईले के छ भने जति पनि हाम्रो एडमिक्सचरहरु मिक्स गरेको हुन्छ कि त्यो खराब नहोस्
इनिशियल सेटिङ टाइमलाई म्यानेज गर्नको लागि सबै चिजलाई हेर्नको लागि यो चाहिँ जहिले पनि हाई स्ट्रेन्थमा हुन्छ तपाईलाई र हाई परफर्मेन्स दिन्छ किनभने क्वालिटीको कुरा आछ भने परफर्मेन्स त दिनु एकदमै जरुरी छ र टाइम कन्ज्युमिङ छ यो छैन कि फटाफट चाहिँ सिमेन्ट राख्दियो बालुवा राख्दियो मिलाइदियो भइहाल्यो त्यो त्यस्तो छैन यसमा वेट ब्याचिङ हुन्छ प्लान्टमा जानुपर्छ तपाईले प्लान्टमा वेट ब्याचिङ भएर अनि ट्रान्जिट मिक्सरमा आउँछ अनि आरएमसी बाट तपाई लिएर चाहिँ काम गर्न सक्नुहुन्छ यो चाहिँ अलि टाइम लाग्छ तपाईलाई जानुपर्छ प्लान्टमा अर्डर दिनुपर्छ गराउनुपर्छ काम तब चाहिँ हुन्छ आरएमसी रेडिनेस मिक्स कन्क्रिट र ट्रान्जिट मिक्सर भनेको त्यही यो जुन ट्रक छ त्यहीलाई भन्छ स्किल लेबर रिक्वायर्ड अब योमा त कुनै पनि लेबरले गरिदिन्छ मजाले मिक्स गरिदिन्छ तर यसमा स्किल लेबर हुनुपर्छ किनभने कति वेट छ त्यो जान्नुको लागि त्यसलाई कमसे कम 1-2 त आउनु पर्यो कि यति केजी छ यति केजी छैन के छ कति छ कुन बालुवा कति छ अब रेशियोमा कसरी निकाल्नु छ त्यसको लागि त क्याल्कुलेटर कमसे कम चलाउन त आउनु पर्यो स्किल लेभल हुनु पर्यो स्किल लेबर त्यसैले चाहिँ स्किल्ड मान्छे चाहिँ त्यहाँ रिक्वायर्ड हुन्छ हैन अब जुन ट्रान्जिट मिक्सर जुन हाम्रो हुन्छ त्यहाँ चाहिँ एउटा नियम हुन्छ हाम्रो कुनै पनि कन्क्रिटलाई हामी 1.5 मिटर भन्दा बढी हाइटले चाहिँ फाल्न सक्दैनौं हैन किनभने त्यो सेग्रिगेसनको प्रब्लम आउन सक्छ त्यो ठुलो ठुलो जुन हाम्रो एग्रिगेट हुन्छ त्यो एक साइड भइहाल्छ र सिमेन्ट एक साइड भइहाल्छ सिमेन्ट र बालुवा त्यही भएर त्यो सबै कुराहरू बुझ्नको लागि त्यो चाहिँ स्किल्ड लेबरले नै त्यो गर्न सक्छ स्किल्ड मान्छेले नै गर्न सक्छ अनि स्किल्डले त के हो यसरी बोकेको हुन्छ यसरी गरेर यसरी फ्यालिदिन्छ सिधै अब त्यसलाई के थाहा भाइ कि 1.5 मिटर छ कि कति छ म नै छु 1.5 मिटरको त्यसलाई के थाहा त्यो डाइरेक्टै अब हेर्नुहुन्छ तपाई साइडमा जाएपछि तपाई गएपछि हेर्नुहुन्छ यसरी गरेर सिधै फ्याकिदिन्छ त्यसले अब त्यहाँ त्यसलाई बुझाउनु पर्छ यसरी फ्याक्यो भने के हुन्छ हाम्रो जुन एग्रिगेटहरु हुन्छ त्योहरु अगाडि भागिहाल्छ र सिमेन्ट र बालुवाहरु पछाडी नै झडिहाल्छ त्यतातिर बढी एग्रिगेट भइहाल्छ यतातिर चाहिँ बालुवाहरु बढी भइहाल्छ त्यही भएर त्यहाँको स्ट्रक्चर त कमजोर भयो त्यहाँ त हनीकम भयो त्यही भएर त्यो कुराहरु हामीले जहिले पनि ध्यानमा राख्नुपर्छ साइडमा के कसो भइराछ यो कुरा साइडमा धेरै चाहिँ काम लाग्ने छ यो 1.5 मिटरको जुन म कुरा गरे यो एकदमै भिभिआई पोइन्ट हो कुनै पनि इन्टरभ्युमा तपाईले सोध्न सक्छ कि कति हाइटबाट चाहिँ कन्क्रिटलाई हाल्नु पर्छ यो भन्दा बढी चाहिँ हाल्नु पर्दैन जहाँसम्म यो भन्दा कम हाल्नु पर्छ हामीलाई अझै कम गर्यो भने धेरै राम्रो हैन आजको लागि यति नै साथीहरु फेरि हामी अर्को भिडियोमा धेरै डिफरेन्सेसहरु र धेरै टपिकमा भेटौँला हैन र तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला शेयर गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला तपाईलाई कस्तो लाग्यो यो भिडियो हैन हैन साथीहरु कमेन्ट गरेर भन्नु होला कस्तो लाग्यो तपाईलाई यो भिडियो र यदि तपाई चाहिँ के गर्नुहुन्छ भने नोटहरु तपाईलाई चाहियो भने टेलिग्राम हाम्रो जुन लिंक छ डिस्क्रिप्सनमा दिएको त्यो टेलिग्राममा तपाई जोइन भइहाल्नुस् त्यहाँ चाहिँ टेलिग्राम व्हाट्सएप सबैको लिंक दिएछु त्यहाँबाट जोइन भएर तपाईलाई के छ भने डिफरेन्ट नोटहरु या लोकसेवा रिलेटेड कुनै पनि नोट चाहियो या बुकहरु सबै थोक चाहिँ त्यहाँ अवेलेबल छ साथीहरु त्यहाँ गएर तपाईहरु मजाले चाहिँ त्यो जुन टेलिग्राम हाम्रो च्यानल छ त्यहाँ सबै थोक अपलोडेड छ तपाईलाई जोइन गर्नु छ तपाई जोइन गरेर मजाले चाहिँ सबै बुकहरु मजाले पढ्न सक्नुहुन्छ डाउनलोड गर्न सक्नुहुन्छ थ्यांक यू भेरी मच साथीहरु फेरि हामी अर्को भिडियोमा भेटौँला।